तपाईँ जब कुनै देशलाई बर्बाद गर्न चाहनुहुन्छ, कुनै देशमा तपाईँ आफ्नो अभिष्ट पुरा गर्न चाहनुहुन्छ भने तपाईँले आजको 21st सेन्चुरीमा कुनै देशलाई बर्बाद गर्नलाई मिसाइल आक्रमण गर्नु पर्दैन। तपाईँले आक्रमण गर्ने भनेको धर्ममा हो, जातमा हो अनि भाषामा हो। अब भ्यू टावर भनेको दूरबीनबाट के हेर्ने? सशस्त्र द्वन्द्वमा चाहिँ कतिजना मान्छे हामीले मारेछौँ, तिनीहरूको हाड कङ्काल कतै देखिन्छ कि भनेर हेर्ने हो कि पहाडतिरबाट? तराईतिरबाट चाहिँ हामीले चाहिँ गरिबीहरू हेरौँ, खाना नपाएका भोका नाङ्गाहरू हेरौँ भनेर त बनाएको हो कि? डाक्टर बाबुराम भट्टराई विद्वान म उहाँलाई एउटा इकोनोमी क्लासको टिकट काटेर म उहाँलाई साउथ सुडान लगेर ल हेर्नुहोस् संघीयताको उदाहरण कस्तो हुँदो रहेछ भनेर देखाउन जो वकालत गर्नेहरूलाई। म दलित हुँ यसकारण मलाई समानताको हक तपाईँले दिनु पर्यो, म आदिवासी हुँ यसकारण तपाईँले मलाई समानताको हक दिनु पर्यो, म मधेसी हुँ यसकारण तपाईँले मलाई समानताको हक दिनु पर्यो, मैले नेपाली भएर समानताको हक माग्न नपाउने के मैले आफ्नो जात खोल्नुपर्ने? देश हामीले जातको आधारमा चलाउने हो के? जातको आधारमा चाहिँ हामीले सबै सिडिओ राख्दियौँ, जातको आधारमा सबै हामीले प्रधानमन्त्री राख्थ्यौँ, मन्त्रीहरू राख्थ्यौँ भने देश एकदम समृद्धि भयो, विकास भयो। हामीलाई त इफिसियन्ट मान्छे चाहियो, त्यो जुनसुकै जातको होस् नेपाली हुनु पर्यो, चाहे त्यो अपाङ्ग होस्, चाहे दृष्टिविहीन होस्, चाहे त्यो महिला होस्, चाहे पुरुष होस्, नेपाली हुनु पर्यो। म नेपाललाई माया गर्दछु, म नेपाली जनताको समृद्धि चाहन्छु, त्यसको लागि म आफ्नो जान निछावर गर्न चाहन्छु भन्ने कोही नेता छ? मलाई यस्तो एउटा नेता चाहिएको छ जसले भनोस् म देश बनाउँछु, मसँग देश बनाउने 10 वर्षको यो खाका छ, मसँग 10 वर्ष देश बनाउने यो खाका छ, यो डिजाइन छ, मेरो प्रायोरिटी भनेको यो हो। 1 नम्बर शिक्षा, 2 नम्बर स्वास्थ्य, 3 नम्बर रोजगारी, 4 नम्बर भौतिक पूर्वाधार, 5 नम्बर यो भन्ने कोही नेता छ यस्तो? नेपालमा एउटा मात्रै कुरोमा ट्याक्स तिर्नुहुन्न, त्यो भनेको यो हावा हो, हामीले सास फेरिरहेको। अरू हरेक कुरोमा तपाईँले ट्याक्स तिर्नु भएको छ। तपाईँले लगाएको चस्मामा ट्याक्स छ, कोटमा ट्याक्स छ, तपाईँको क्यामेरामा ट्याक्स छ, तपाईँको गाडीमा ट्याक्स छ, तपाईँ बाटोमा हिँडेको रोडमा ट्याक्स छ। तपाईँ 62-63 अगाडि जानुहोस्, त्योभन्दा अगाडि 46 भन्दा अगाडि जानुहोस्, जातपातको कुरो हुँदैन थियो, धर्मको कुरो हुँदैन थियो। सबैजना नेपाली हामी समाजमा मिलेर बसेका थियौँ र त्यसमा विभाजन ल्याउन के गरियो भन्दाखेरि जातको कुरो लगाइयो, धर्मको कुरो लगाइयो। आज एउटा कुनै पनि फर्म भर्नुहुन्छ भने तपाईँ है, कुनै पनि फर्म भर्नुमा त्यसमा जात तपाईँले उल्लेख किन गर्नुपर्ने? समानुपातिकबाट जति पनि प्रतिनिधि सभामा सांसदहरू छन् र यता राष्ट्रिय सभामा समानुपातिकबाट छ, उनीहरूको क्यापेसिटी हेर्नुहोस्, उनीहरूको इफिसियन्सी हेर्नुहोस् तपाईँ है। समानुपातिकमा उहाँहरूले कस्तो मान्छेहरू लगेर लेखेको पढ्न पनि सक्नुहुन्छ, जो लेखेको पढ्न सक्दैन, बोल्न सक्दैन, राजतन्त्र भनेको थाहा छैन, गणतन्त्र भनेको उसलाई थाहा छैन, संघीयता भनेको थाहा छैन, उसलाई एउटा मात्रै कुरो थाहा छ, उसको नेताले हुन्छ भन्यो भने हुन्छ भन्छ, हुँदैन भन्यो भने हुँदैन भन्छ। अनि त्यस्तो सांसद, त्यस्तो नेताबाट मैले शासित हुँदा मलाई कति लाज लाग्छ होला भन्नुहोस् त। तपाईँको संविधानले खुद जातीय कुरा गर्दछ भने, तपाईँको संविधानले खुद उमेर अनुसारको हकको कुरा गर्दछ भने त्यस्तो राष्ट्र कसरी चाहिँ समृद्धितिर लम्किन्छ? कसरी चाहिँ आम नेपाली जनताले सामाजिक न्याय, आर्थिक न्याय पाउँदछ? धादिङको त्यो त्रिशुलुको किनारमा गिट्टी कुट्ने एकजना ब्राह्मणको छोरो एसएलसी पास गरेको छ, उसले किन आरक्षण नपाउने? र न्यू रोडमा चाहिँ सुन पसल चलाएर बस्ने एकजना साक्य थरका छोराले काठमाडौँ युनिभर्सिटीमा मेडिकल पढ्नलाई किन आरक्षणमा उसले सिट पाउने? के आरक्षण त तरमाराले मात्रै त पाएको रहेछ नि त, क्रिमिलियरले मात्रै पाएको रहेछ नि त। अहिले त्यहाँ चाहिँ डिङ्का र न्युर दुईटा प्रमुख जाति हुन् त्यहाँका। डिङ्काभित्र पनि थुप्रै हाँगाहरू छन्, न्युरभित्र पनि थुप्रै हाँगाहरू छन्, एउटै ल्याङ्ग्वेज बोल्छन्। डिङ्का र न्युरको भाषामा सामान्य मात्रै फरक छ है, रिलिजन एउटै हो, वेशभूषा एउटै हो, कल्चर एउटै हो, भाषा मात्रै सामान्य फरक छ, उनीहरूको स्क्रिप्ट पनि सही हो। अब त्यहाँ कस्तो द्वन्द्व छ भन्दाखेरि डिङ्काले न्युरलाई मार्नै पर्ने, न्युरले डिङ्कालाई मार्नै पर्ने। के का लागि मार्नु पर्ने? मेरो देश स्वतन्त्र रहनुपर्छ, मेरो देश सधैँभरि चाहिँ अखण्ड रहनुपर्छ, मेरो देशमा कहिले पनि कुनै पनि देशको सेना नहोस्। जुन देशमा जातको नाममा राजनीति हुन्छ, जसले चाहिँ जातीय कुरा गरेर चाहिँ भोट माग्छ, त्यस्तो देशमा समृद्धि र विकास आउँछ जातको आधारमा? त्यो त आउनै सक्दैन नि त। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा 62-63 को आन्दोलनपछि जसरी नेपालमा गणतन्त्रको जग निर्माण भयो, संघीयताको जग निर्माण भयो, धर्मनिरपेक्षताको जग निर्माण भयो, नेपाल 2072 सालको संविधान पछि त संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता सहितको संघीय लोकतान्त्रिक गणतन्त्रमा
स्थापित भयो। तर आज 72 सालमा बनेको संविधान बनेको झन्डै 7 वर्ष भयो, 8 वर्ष हुन थालिसक्यो, तर यो संविधानले न जनतालाई सन्तुष्टि दिएको छ, न जनतालाई अपनत्व दिएको छ। चारैतिर संविधान, व्यवस्था, पात्र, प्रणाली र प्रवृत्तिमाथि प्रश्न उठ्न थालेको छ। सबैभन्दा बढी त नेपालीहरूको आक्रोश र विरोध भनेको संघीयता र धर्मनिरपेक्षतामा छ। संघीयताले देश टुक्रिन्छ, संघीयताले देश टुक्रिएका थुप्रै उदाहरणहरू छन्। भन्दा भन्दै जबरजस्ती रूपमा विदेशीले लादिदिएको यो संविधान, विदेशीले लादेको यो संघीयता, विदेशीले लादेको यो धर्मनिरपेक्षताका कारण आज नेपाली जनजनमा असन्तुष्टि बढ्यो भन्ने आवाजहरू आइरहेका छन्। के यो वास्तविकता हो? के साँच्चीकै संघीयताले देश टुक्रिन्छ? के साँच्चीकै धर्मनिरपेक्षताले देशलाई अप्ठ्यारो स्थितिमा लैजान्छ र देशमा द्वन्द्वको बिउ रोपिन्छ? वास्तविकता के हो? आज हामी यसको उत्तर जान्ने प्रयास गर्नेछौँ। चाहे पूर्वमा होस्, चाहे पश्चिममा होस्, चाहे उत्तरमा होस्, चाहे दक्षिणमा होस्, जतासुकै आज भद्रगोल, अस्तव्यस्तता, असन्तुष्टिका लहरहरू देखिन थालेका छन्। द्वन्द्वको आगो सल्किन थालेको छ। 10 वर्षे द्वन्द्वबाट भर्खरै मात्र सेफ ल्यान्डिङ भएको नेपालमा अझै द्वन्द्वका घाउहरू देखिरहेका छन्। के साँच्चीकै संघीयता, लोकतन्त्र, धर्मनिरपेक्षता र गणतन्त्रले देश विभाजन गर्छ? हामी यसको उत्तर जान्नका लागि नेपालमा मानवाधिकारको क्षेत्रमा लामो समयसम्म काम गर्नुभएका र दक्षिणी सुडानमा कार्यरत, दक्षिणी सुडानको माटोलाई नजिकबाट देख्नुभएका, त्यहाँको द्वन्द्वलाई नजिकबाट निहाल्नुभएका श्रीराम अधिकारी, जो राजनीतिक विश्लेषक, लेखक हुनुहुन्छ, उहाँका लेख तथा टिप्पणीहरू सार्वजनिक सञ्चार माध्यममा हामी बेला बेलामा पढ्न, लेख्न र सुन्न पाउँछौँ, देख्न पाउँछौँ। ती व्यक्ति श्रीराम अधिकारीसँग आज हामी चुरोकुरोमा संवाद गर्नेछौँ। उहाँ यो विषयका लागि किन उपयुक्त हुनुभयो भने जसरी दक्षिणी सुडानमा आज द्वन्द्व चर्किएको छ, जातीयताको नाममा, संघीयताको नाममा त्यहाँ एउटा विभाजनको रेखा कोरिएको छ र त्यहाँ संयुक्त राष्ट्रसङ्घले शान्ति सेना पठाउनु पर्ने अवस्था उहाँले नजिकबाट निहाल्नु भएको छ। त्यो किन सिर्जना भयो? कि नेपाल पनि दक्षिणी सुडानको बाटोमा हिँड्न थालेको? आज यावत विषयमा हामी श्रीराम अधिकारीसँग संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरोकुरोमा श्रीराम अधिकारीलाई स्वागत गर्छु। तपाईँलाई चुरोकुरोमा हार्दिक स्वागत छ। हस्, धन्यवाद उमेशजी। तपाईँसँग लामो समयदेखि नै म कुराकानी गर्न आतुर थिएँ, आकुल व्याकुल थिएँ। तपाईँ यसअघि दक्षिण सुडानबाट फर्केको बेला त्यो अवसर प्राप्त गर्छु कि भनेर सोचेँ, प्रयास पनि गरियो, तपाईँ र मेरो भेटघाट पनि भयो, तर कुराकानी सम्भव भएन। यसपटक तपाईँसँग यो मौका पाएको छु, यसका लागि सबभन्दा पहिला तपाईँलाई हार्दिक धन्यवाद। तपाईँलाई पनि, चुरोकुरो टिमलाई पनि धेरै धेरै धन्यवाद, मलाई केही बोल्ने मौका दिइरहनु भएको छ। अब विषयवस्तुमा प्रवेश गरौँ। तपाईँ मानवाधिकारको क्षेत्रमा नेपालमा लामो समय काम गर्नुभयो। माओवादी द्वन्द्व पछिका घटना परिघटनामा पनि तपाईँ धेरै ठाउँमा पुगेर काम गर्नुभयो। दक्षिणी सुडानमा कार्यरत हुनुहुन्छ, त्यहाँ दक्षिणी सुडान द्वन्द्वको चपेटामा छ। त्यो के द्वन्द्व हो, कसरी सिर्जित भयो, त्यो कुरा गरौँला। दक्षिणी सुडानको द्वन्द्वमा जसरी दक्षिणी सुडान द्वन्द्वमा फसेको छ अथवा सुडान फसेको छ, नेपालको दिशा पनि त्यतै हो भनेर कतिपयले व्याख्या विश्लेषण गरेका, लेखेका कुराहरू हामी देख्न पाउँछौँ। के साँच्चीकै दक्षिणी सुडानको द्वन्द्व र नेपालको अबको गन्तव्य त्यतै हो, त्यो दक्षिणी सुडानको बाटोतर्फ जाँदैछ? के कति कारण यो भनिएको सत्य हो या गलत हो? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद उमेशजी। तपाईँले जे पढ्नु भएको थियो, जे सुन्नु भएको थियो, त्यसमा 100% सत्यता छ। किन भन्दाखेरि म दक्षिण सुडानको ब्याकग्राउन्ड अलिकति इन्फर्मेसन तपाईँलाई भनेर त्यहाँको राजनीति, त्यहाँको संघीयता, त्यहाँको जातीयता, त्यहाँको चाहिँ यो धार्मिक भद्रगोलहरू कसरी नेपालसँग चाहिँ सामञ्जस्यता राख्छ, यसको चाहिँ सिमिल्यारिटी के छ भन्ने कुरा म तपाईँलाई निवेदन गर्न चाहे। एकदम 2011मा सुडान भन्ने देशबाट टुक्रेर दक्षिण सुडान भन्ने राष्ट्र बन्यो। त्यो किन टुक्रियो भन्दाखेरि चाहिँ विशेष त लडाइँ, दक्षिण सुडान र सुडान बिचको लडाइँ भनेको विकासको नाममा थियो। सुडान आफै पनि कोलोनाइज भएर बसेको कन्ट्री, लास्टमा इजिप्सियनहरूले कोलोनाइज गरिसकेपछि सबैजना त्यहाँ मुस्लिम भए। तर दक्षिण सुडान साइडमा के थियो भन्दाखेरि चाहिँ उहाँ दक्षिण सुडानका चाहिँ जो नागरिकहरू थिए उनीहरू चाहिँ प्रकृति पूजक थिए, उनीहरू आदिवासी थिए। तर इजिप्टभन्दा पहिले चाहिँ जुन बेल्जियम थियो, बेल्जियमभन्दा अगाडि चाहिँ ब्रिटिस थियो, उनीहरूले चाहिँ यो पार्टमा क्रिस्चियन बनाइसकेको थियो।
त्यसपछि इजिप्सियन आएपछि सुडानमा उनीहरूले मुस्लिम बनायो। त्यसपछि सुडान चाहिँ मुस्लिम कन्ट्रीको रूपमा दर्ज थियो। तर सुडान के भन्दाखेरि अब अहिले दर्शकहरूले बुझ्ने भाषामा यता साउथ भनेपछि उसलाई नर्थ सुडान भनिदिउँ एकछिन। नर्थ सुडानपट्टि विकास भयो, समृद्धि भयो, जहाँ मुस्लिम देश थियो, भौतिक पूर्वाधारहरू बने, विकास समृद्धि भयो। तर यता दक्षिण सुडानतर्फ चाहिँ केही पनि भएन। किन भएन भन्दाखेरि दक्षिण सुडान भनेको अकुपाइड बाई क्रिस्चियन। मुस्लिमको सबभन्दा ठुलो शत्रु को हुनसक्छ? क्रिस्चियन। अब यतापट्टि विकास समृद्धिहरू भए, उतातिर भएनन्। त्यो हुँदाखेरि चाहिँ दक्षिणका सुडानीहरूलाई चाहिँ प्लान्टेड गरियो। प्लान्टेड गरिसकेपछि उनीहरूलाई के भनियो भन्दाखेरि चाहिँ सुडानतर्फ विकास र समृद्धि छ, तिम्रो तर्फ छैन। तिमीहरूलाई चाहिँ मुस्लिमले हेप्यो, तिमीहरू क्रिस्चियन हो, त्यो भएर हेपेको, तिमीहरूको छुट्टै राष्ट्र हुनुपर्छ भनेर। दक्षिणीहरू पहिला एउटै देश थियो। त्यो पहिले एउटै देश थियो। त्यसपछि एउटै कन्ट्रीमा दुईटा धर्मावलम्बीहरू बीचमा लडाइँ भयो। त्यो पनि लडाइँ पारियो। त्यो लडाइँ पारिया थियो। त्यसमा विविध पुस्तकहरू लेखिएका छन्, कसरी यो चाहिँ यो जातीय कुराहरू आए, कसरी धार्मिक विभाजनका कुराहरू आए भने त्यो लामो व्याख्या म गर्न चाहन्न। त्यसपछि के भयो भन्दाखेरि 2011मा जन्म सङ्ग्रह गराइयो। जन्म सङ्ग्रह गराउँदाखेरि के गरियो गल्ती भन्दाखेरि दक्षिण सुडानीहरूलाई भोट हाल्न दियो, तर सुडानकालाई भोट हाल्न दिइएन। त्यसको फलस्वरूप 98.3% चाहिँ स्वतन्त्र दक्षिण सुडान हुने भन्नेमा मतदान भयो। यदि त्यहाँ सुडानीहरूलाई पनि मतदान गर्न दिएको भए देश टुक्रिँदैन थियो। अब यो कुरोलाई म कहाँ लगेर म व्याख्या गर्न चाहन्छु भन्दाखेरि हिजो मधेसमा जब आन्दोलनहरू चर्के, आन्दोलन भए, उनीहरूले जन्म सङ्ग्रहको माग गरेका थिए। तपाईँ सोच्न सक्नुहुन्छ त्यो बेलामा मधेसमा बस्ने मधेसी जातदेखि बाहेक बाहुन, छेत्री, तामाङ, मगर, नेवार जति पनि जाति त्यहाँनिर बहुजाति तराईमा बसोबास गरेका छन्, उनीहरूलाई मतदान गर्न दिइने थिएन। तर यो कसरी के भयो? पशुपतिनाथको कृपा भयो, यो यतिकै टरेर गयो। अर्को म तपाईँलाई एउटा घटना अब दक्षिण सुडानसँग रिलेट गरेर सुनाउन चाहन्छु। धार्मिक रूपमा विभाजन ल्याउनलाई 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्षको समयले पुग्दैन। त्यसको लागि 20औँ वर्ष, 25औँ वर्ष एक्सर्साइज गर्नुपर्छ है। सुडानमा एकपटक मात्रै द्वन्द्व भएको होइन। 1951मा सुडान इन्डिपेन्डेन्ट भइसकेपछि पनि द्वन्द्व भएकै हो, 60मा पनि भएको हो, त्यसपछि फेरि भयो र लास्टमा चाहिँ 2002 जस्तो लाग्छ मलाई, डेटमा म कन्फ्युज भएँ है। त्यसमा पनि द्वन्द्व भयो। भनेपछि तपाईँ जब कुनै देशलाई बर्बाद गर्न चाहनुहुन्छ, कुनै देशमा तपाईँ आफ्नो अभिष्ट पुरा गर्न चाहनुहुन्छ भने तपाईँले आजको 21st सेन्चुरीमा कुनै देशलाई बर्बाद गर्नलाई मिसाइल आक्रमण गर्नु पर्दैन। मिसाइल आक्रमण त्यतिखेर गर्नुपर्छ यदि अर्को राष्ट्रसँग पनि मिसाइलहरू छ, जस्तो अहिले रसिया र युक्रेनलाई लिन सकिन्छ। अहिले कस्तो तपाईँ आफ्नो अभिष्ट पुरा गर्न चाहनुहुन्छ र कुनै देशलाई बर्बाद गर्न चाहनुहुन्छ भने तपाईँले आक्रमण गर्ने भनेको धर्ममा हो, जातमा हो अनि भाषामा हो। पहिले त त्यहाँ धर्ममा आक्रमण भयो। कसले गर्यो? कसरी भयो त्यहाँ? त्यसको पृष्ठभूमि भन्नुहुन्न। अब सुडान भनेको जुन अफ्रिकाको क्षेत्र छ, माइन्स एन्ड मिनरल्सको लागि अति नै राम्रो क्षेत्र मानिन्छ। तपाईँ ब्ल्याक डायमन्डको कुरा गर्नुहोस्, तपाईँ युरेनियमको कुरा गर्नुहोस्, तपाईँ तेलको कुरा गर्नुहोस्, गोल्डको कुरा गर्नुहोस्, यी सबै कुराहरू छ। र सुडानबाट चाहिँ चाइनाले चाहिँ एउटा एग्रिमेन्ट गरेर तेल लगेको थियो। त्यसको रिस चाहिँ अमेरिकालाई त्यहाँ पोखियो। अब स्पेसिफिक कन्ट्री त तोक्न मिल्दैन, फलानुले नै गर्यो भनेर जे होस्, त्यसमा चाहिँ पश्चिमाहरूको इन्ट्रेस्ट त्यसमा थियो। उनीहरूले जब धर्ममा आक्रमण गरिसकेपछि अहिले जातीय युद्ध छ दक्षिण सुडानमा। देश त टुक्रियो, देश त बन्यो, तर इन्फ्रास्ट्रक्चर केही पनि छैन, डेभलपमेन्ट केही पनि छैन। अब यो त्यसलाई त अझ बर्बाद गर्नुपर्ने छ। भर्खर पो उताबाट छुट्टाएर ल्याइयो त भनिसकेपछि अहिले त्यहाँ चाहिँ डिङ्का र न्युर दुईटा प्रमुख जाति हुन् त्यहाँका।
डिङ्काभित्र पनि थुप्रै हाँगाहरू छन्, न्युरभित्र पनि थुप्रै हाँगाहरू छन्। एउटै ल्याङ्ग्वेज बोल्छौँ, डिङ्का र न्युरको भाषामा सामान्य मात्रै फरक छ है। रिलिजन एउटै हो, वेशभूषा एउटै हो, कल्चर एउटै हो, भाषा मात्रै सामान्य फरक छ, उनीहरूको स्क्रिप्ट पनि सही हो। अब त्यहाँ कस्तो द्वन्द्व छ भन्दाखेरि डिङ्काले न्युरलाई मार्नै पर्ने, न्युरले डिङ्कालाई मार्नै पर्ने। के का लागि मार्नुपर्ने? अब तपाईँले देशलाई यस्तो बनाइदिनु भएको छ जहाँ खाद्यान्न अभाव छ, जहाँका मान्छेहरू एक छाक मात्रै खाना खान्छन् र त्यहाँको मुख्य खानाको स्रोत भनेको गाई हो, गाईको मासु हो। मलाई 5वटा गाई लुट्नु पर्यो कसैको र त्यो गाई काटेर मासु खानु पर्यो भने दुईतर्फ गोली हानाहान हुन्छ, उतातिर केही मान्छे मर्छन्, यतातिर केही मान्छे मर्छन् र केही थान मैले चाहिँ गाई लुटेर ल्याउने हो। त्यहाँ खाद्यान्न हो, सुरक्षा असुरक्षा हो, खाद्यान्न र असुरक्षा। त्यो के जस्तो नि तपाईँले नेपालसँग हामीले त्यसलाई जोड्दै व्याख्या गर्दै गरिरहेछौँ। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ धर्मनिरपेक्षता सहितको। के दक्षिणी सुडान पनि गणतन्त्रमा गयो, सङ्घीयतामा गयो, धर्मनिरपेक्षतामा गयो? यहाँको जस्तै ठ्याक्कै विषय मान्छेले व्याख्या गर्दा म तपाईँले यो जान्न खोज्दैछु कि नेपालमा जे भएको थियो त्यहाँ त्यही भएर त्यस्तो भयो कि अरू केही कारण थियो? नेपालमा पनि अहिले पश्चिमाहरूको इन्ट्रेस्ट एकदम बढेको छ। तपाईँले अघि पृष्ठभूमिमा 62-63 को आन्दोलनको कुरो गर्दै हुनुहुन्थ्यो है। 62-63 को आन्दोलनको क्रममा आन्दोलनकारीहरू अथवा त्यो बेलाका 7वटा राजनीतिक दल र उनीहरूले दिल्लीमा गरेका 12 बुझे सम्झौता, यी विपरीतका एजेन्डाहरू लास्ट आवरमा कसरी आयो? तपाईँको जेठ 4 गते प्रतिनिधि सभाको घोषणापत्र 2062 सालको है, उनीहरूले 63 सालको है, त्यसमा उनीहरूले यो राजगति उत्तराधिकारी सम्बन्धी ऐनमा समेत संशोधन गरेको थियो राजालाई चित्त बुझाउनलाई कि अब चाहिँ राजगद्दीको उत्तराधिकारी छोरी पनि हुन्छ भन्ने होइन। त्यहाँसम्म पुगेको हो है। त्यहाँ चाहिँ एउटा धर्मनिरपेक्षताको कुरो राखियो है त्यो जेठ 4 को घोषणामा। अहिले त्यो जेठ 4 को घोषणालाई नेपालको म्याग्ना कार्टा हो भन्ने त्यो बेलामा तपाईँलाई याद छ, यही नेपाल बार एसोसिएसनको सम्मेलन चलिरहेको थियो, पर्सि कहिले चुनाव भन्ने सुनिरहेको छु मैले। त्यो सम्मेलनले चाहिँ म्याग्ना कार्टा भने त्यहाँनिर आखिरमा त्यो म्याग्ना कार्टा थियो भने अहिले किन सस्टेन गर्दैन त? अहिले पनि त त्यसलाई चाहिँ सस्टेन गरिरहनु पर्ने हो नि त, अहिले पनि त प्रिभेल गर्नुपर्ने हो नि त होइन। त्यो कहाँ छ त, कहाँ हरायो त? उनीहरूले त्यस्तो दाबी गरेको भनेपछि नेपालको, म पनि नन प्र्याक्टिसनर लयर हुँ, म प्र्याक्टिसनर लयर होइन, कति हतार गर्छन् कुनै पनि व्यक्तिहरू कुनै पनि डकुमेन्टमा प्रतिक्रिया जनाउनलाई बुझ्दै नबुझिकन भन्ने एउटा मत राखेँ। फेरि म दक्षिण सुडानमा फर्किन चाहन्छु। हो, त्यो कसरी जोडिन्छ यहाँको सङ्घीय अब लोकतान्त्रिक? हामी सबै जातिहरू नेपालमा मिलेर बसेको हो। तपाईँ 62-63 अगाडि जानुहोस्, त्योभन्दा अगाडि 46 भन्दा अगाडि जानुहोस्, जातपातको कुरो हुँदैन थियो, धर्मको कुरो हुँदैन थियो। सबैजना नेपाली हामी समाजमा मिलेर बसेका थियौँ र त्यसमा विभाजन ल्याउन के गरियो भन्दाखेरि जातको कुरो लगाइयो, धर्मको कुरो लगाइयो। आज एउटा कुनै पनि फर्म भर्नुहुन्छ भने तपाईँ है, कुनै पनि फर्म भर्नुमा त्यसमा जात तपाईँले उल्लेख किन गर्नुपर्ने? राष्ट्रियता नेपाली लेखेपछि अल पिपुल हु आर लिभिङ इन नेपाल दे आर नेपाली इफ दे हेभ अ नेसनालिटी सिटिजनसिप। उनीहरू सबै नेपाली हो नि त। जहाँ पनि तपाईँ जातको आधारमा छुट्याउनुहुन्छ, लिङ्गको आधारमा छुट्याउनुपर्छ, तर जातको आधारमा छुट्याउनु हुँदैन। हामी सबै नेपाली हो। अमेरिकामा जातको आधारमा छुट्याउँछ, अब युकेमा जातको आधारमा छुट्याउँछ, फिनल्यान्डमा जातको आधारमा छुट्याउँछ कि तिमी निग्रो हो कि हप्सी हो कि अफ्रिकन हो कि नर्थ अमेरिकन हो कि साउथ अमेरिकन हो कि तिमी स्कटिस हो कि आइरिस हो कि तिम्रो नस्ल के हो भनेपछि यो द्वन्द्वको विचारण यसरी भइरहेछ। र तपाईँले संविधानमा के गरिदिनु भयो भन्दाखेरि संविधानको हरेक धारामा विशेष गरी मौलिक भाग 3 को मौलिक हक खण्डमा तपाईँले जातीय कुरा राखिदिनु भयो। जब तपाईँको संविधानले खुद जातीय कुरा गर्दछ भने, तपाईँको संविधानले खुद उमेर अनुसारको हकको कुरा गर्दछ भने त्यस्तो राष्ट्र कसरी चाहिँ समृद्धितिर लम्किन्छ? कसरी चाहिँ आम नेपाली जनताले सामाजिक न्याय, आर्थिक न्याय पाउँदछ? कसरी यो चाहिँ सामाजिक समानताको कुरो, आर्थिक समानताको कुरो हुन्छ? एउटा उदाहरण दिए, मैले संविधानको कुरा गरिहालेँ। संविधानमा समानताको हकको व्यवस्था गरिएको छ धारा 18 मा। पहिली के थियो भन्दाखेरि प्रत्येक नेपाली नागरिकलाई समानताको हक हुनेछ। म नेपाली नागरिक हुँ, मलाई समानताको हक हुनेछ, मलाई विभेद भयो, तपाईँ मलाई कृपया समानताको हक ग्यारेन्टी गरिदिनुहोस् भनेर कोर्टमा जान सक्थेँ। आज म त्यसरी कोर्टमा जान सक्दिनँ।
आज मैले कोर्टलाई के भन्नुपर्छ भन्दाखेरि 72 को संविधानको धारा 18ले समानताको हकको व्यवस्था गरेको छ। म दलित हुँ यसकारण मलाई समानताको हक तपाईँले दिनु पर्यो। म आदिवासी हुँ यसकारण तपाईँले मलाई समानताको हक दिनु पर्यो। म मधेसी हुँ यसकारण तपाईँले मलाई समानताको हक दिनु पर्यो। मैले नेपाली भएर समानताको हक माग्न नपाउने के मैले आफ्नो जात खोल्नुपर्ने? प्रत्येक नेपालीको जात नेपाली मात्रै हुनुपर्छ। जबसम्म जातको आधारमा चाहिँ विभाजन गरिन्छ, तपाईँले अहिले जो आरक्षण पनि राखिदिनु भएको छ है, अबको 20 वर्षपछि सायद कुनै पार्टीको अर्थमन्त्रीले बजेट पेश गर्दाखेरि चाहिँ यो वर्ष हामीले 3000 फलानो जातको डक्टर उत्पादन गऱ्यौँ, हामीले चाहिँ 4000 फलानो जातको इन्जिनियर उत्पादन गरौँ भनेर बजेट पेश गर्छ होला। म त्यो दिन कल्पना गर्छु कहिलेकाहीँ कि अबको 20 वर्षपछि कहीँ यस्तो त हुने होइन जस्तो भारत विभाजनको बेलामा चाहिँ मुस्लिमहरू र हिन्दूहरूको हस्पिटलै अलग अलग थियो उपचार गर्ने। यहाँ पनि कतै जातीय अस्पतालहरू जातीय विद्यालयहरू त खोल्ने होइनन्। त्यो डरलाग्दो दिशातर्फ जानु भनेको दक्षिणी सुडान बन्नु हो भनेर त्यसरी हो भन्न खोजेको? मैले भन्न खोजेको के हो भन्दाखेरि पहिले धर्ममा आक्रमण भयो, धर्ममा आक्रमण भएपछि अहिले जातमा आक्रमण भएको छ। जातमा आक्रमण भएपछि नेपालीहरू आफै लड्छन्, आफूमा लड्छन्। मेरो घरमा म आफै दाजुभाइसँग लडेँ भने त छिमेकीले फाइदा उठाउँछ, नाताको कुरो गर्छ। जसले लडाइरहेको छ नि त्यसले दक्षिणी सुडानबाट के पाइरहेको छ लडाएर? त्यहाँका सुडानी जनता, तपाईँले भन्नुभयो एउटा गाईको लागि लड्नुपर्ने, गोली हान्नुपर्ने दुईटा जाति त्यो अवस्थामा उत्रे भनेर तपाईँले भन्नुभएको छ। दक्षिणी सुडानमा त्यसरी दुई जातिलाई लडाउनेले के फाइदा ल्याएको छ? नेपालमा यी बहुजाति छौँ नि हामी, जाति बीचको लडाइँ गराइदिएर, धर्मको लडाइँ गराइदिनेले पाउन खोजे चाहिँ के छ? अब हेर्नुहोस्, अब कस्तो छ भन्दाखेरि अहिलेको शक्ति सम्पन्न राष्ट्रहरूको केही न केही स्वार्थ हुन्छ। जस्तो इराकमा लडाएर के उपलब्धि हासिल भयो, लिबियामा लडाएर के उपलब्धि हासिल भयो, यमनमा लडाएर के उपलब्धि हासिल भयो होइन। अब अहिले युक्रेनमा लडाएर के उपलब्धि हासिल हुन्छ, उनीहरूको भेस्टेड इन्ट्रेस्ट हुन्छ त्यसमा होइन। अब मानिस अनि मिलनमा होस् अथवा सामरिक कुरोमा होस् अथवा सेक्युरिटी कुरोमा हुन्छ। अब यसलाई चाहिँ ब्ल्याक एन्ड व्हाइटमा भन्न सक्छ। हामी कहाँ चाहिँ के, हामी कहाँ के हो भन्दाखेरि नेपालको जुन भौगोलिक अवस्थिति र भू राजनीतिक अवस्था छ, हामी एकातर्फ चीन र एकातर्फ भारतको बीचमा बसेको कन्ट्री, हामी चाहिँ एउटा बफर जोन भएर बसेका छौँ। हाम्रो भ्यालु सामरिक अस्तित्वको लागि, सामरिक भ्यालुको लागि एकदम आवश्यक छ। यो भूमि शक्ति सम्पन्न राष्ट्रहरूको लागि अति आवश्यक र महत्त्वपूर्ण भूमि हो। सबैजनाको माया छैन यसमा, लोभ छ यो भूमिमा। यो भूमिमा मैले आफ्नो आधिपत्य जमाएँ भने म दक्षिणतिर केही गर्न सकौँला अथवा उत्तरतिर केही गर्न सकौँला भन्ने यहाँनिर इन्ट्रेस्ट छ। त्यसको लागि त सरासर कसैले कसैलाई वेलकम त गर्दैन। त्यसको लागि चाहिँ के भन्दाखेरि नेपालीहरूलाई टुटाउनु पर्यो, नेपालीहरूलाई फुटाउनु पर्यो, नेपालीहरूलाई भाड्नु पर्यो। नेपालीहरू जब आफै कमजोर हुन्छन् उनीहरूले आफै विदेशीलाई बोलाउँछन्, तिमीहरू आऊ हामीलाई खाना देऊ। जसरी दक्षिणी सुडानमा शान्ति सेना मार्फत विदेशी सेनाहरू आए, त्यसै गरी नेपालमा विदेशी सेना आउँछन् भन्न खोज्नु भयो हो अथवा होइन? म त त्यो कल्पना पनि गर्दिनँ। म त त्यो नेपालमा विदेशी सेना आओस्, विदेशीले लियोस्, कहिलेकाहीँ म कोही मान्छेहरूको सचो बरु अमेरिकाले देशले दियोस्, इन्डियाले दियोस् छैन, म कल्पना गर्दा मेरो देश स्वतन्त्र रहनुपर्छ, मेरो देश सधैँभरि चाहिँ अखण्ड रहनुपर्छ। मेरो देशमा कहिले पनि कुनै पनि देशको सेना नआओस्, मेरो नेपाली सेना यो चाहिँ शान्ति सेना भएर अथवा अरू देशमा गएर चाहिँ जाओस्, तर मेरो देशमा कहिले पनि कुनै पनि विदेशीले, किनभने हाम्रो इतिहास यस्तो छ, कुनै पनि विदेशीले कुनै विदेशी सेनाले खुट्टा नटेकेको भूमि हो यो, हाम्रो देवभूमि हो। हाम्रो यो भूमिको इतिहास चाहिँ हिमवत खण्डसम्म पुग्नुपर्ने हुन्छ। म त्यो कल्पना पनि गर्न सक्दिनँ। मेरो देश स्वतन्त्र रहनुपर्छ, यहाँ कुनै पनि मिलिट्रीहरू आउनु हुँदैन। हाम्रो लागि नेपाली सेना ठिक छ र हामी सधैँभरि स्वतन्त्र अखण्ड रहनुपर्छ। तपाईँले अघि जातीयताको कुरा गर्नुभयो नि, यहाँ जातीयताका नाममा जातिलाई लडाइदिने कुरा हो भनेर भन्नुभयो। तर यो जातीयता 2046 को बौद्धल आएपछि बन्या पनि होइन, पहिलेदेखि नै बन्दा आएको छ। थापा, छेत्री, बाहुन, अनेक जाति छन् नि, गुरुङ, मगर, शेर्पा, जति जाति छौँ नि हामी, यो पछि आएर बनेको पनि होइन। र 2046 सालको परिवर्तन र 62-63 को परिवर्तनपछि सीमान्तकृत भनिएका, अलिकति अपनत्व लिन नपाएका, जनजातिको नाममा हेपिएका त्यस्ता सीमान्तकृत जातिलाई केही समयको लागि आरक्षण दिउँ, केही समयको लागि अधिकार दिउँ। जब
अग्लो र होचो भएकोलाई बराबर बनाइन्छ, त्यसपछि सबैलाई समान गरौँ भनेर गरिएको कुरा नराम्रो हो र? त्यसरी भनिएको छ नि त। तपाईँको व्याख्या आफ्नो ठाउँमा ठिक होला, तर तपाईँको धारणाको सम्मान गर्दै म यसमा मेरो फरक खालको टिप्पणी पेश गर्न चाहन्छु। ती सीमान्तकृतहरू जो अन्यायमा परे, जसले चाहिँ अब सामाजिक न्याय पाएनन् होइन, समाजमा जो उनीहरूमाथि थिचोमिचो भयो, उनीहरूलाई न्याय आरक्षणले कसरी दिन्छ? तपाईँले जुम्ला हुम्ला अथवा चाहिँ धनुषा महोत्तरी अथवा चाहिँ खोटाङ सोलुखुम्बु कहीँको सीमान्तकृत अथवा अप्रेस्ड कास्टको मान्छेलाई काठमाडौँमा ल्याएर आरक्षण दिएर 4 जनालाई तपाईँले जागिर दिनुभयो भने के समस्त तपाईँले अघि जति पनि जातहरूको उल्लेख गरौँ भने उनीहरू सबैलाई न्याय भयो त? भएन नि न्याय त। उनीहरूलाई चाहिँ हामीले गर्ने भनेको 5 जना मान्छेलाई जागिर दिएर न्याय हुँदैन, 15 जना मान्छेलाई रिजर्भेसन दिएर न्याय हुँदैन। तपाईँलाई एउटा उदाहरण मैले दिन चाहेँ। हुम्लामा अथवा त्यो त्यहाँ अथवा जुम्लामा बोटबुराहरू राम्रो फल्दैनन् भनेपछि त्यहाँको एउटा बिरुवालाई हामीले काठमाडौँमा ल्याएर मल जल गरेर यहाँ फलाउने कि हामीले त्यो मल जल लिएर उही जुम्ला हुम्लामा पुगेर तिनीहरू फल फुलाउने? हामीले के गर्नुपर्छ भन्दाखेरि आरक्षणको नाममा के भयो भन्दाखेरि आरक्षणको नाममा जो व्यक्ति पिछडिएका थिए, अप्रेस्ड कास्टका थिए, उनीहरूले चाहिँ सुविधाबाट वञ्चित भए। जस्तो सर्वोच्चको फैसला केही महिना अगाडि आएको थियो, म त्यो फैसलाको एकदम समर्थक हुँ, kasi धेरैले विरोध पनि गरे, किन तरमारा वर्गले मात्रै त्यसको चाहिँ सुविधा लिइरहेको छ। अब त्यहाँनेरि चाहिँ धादिङको त्यो त्रिशुलुको किनारमा गिट्टी कुट्ने एकजना ब्राह्मणको छोरो एसएलसी पास गरेको छ, उसले किन आरक्षण नपाउने? र न्यू रोडमा चाहिँ सुन पसल चलाएर बस्ने एकजना साक्य थरका छोराले काठमाडौँ युनिभर्सिटीमा मेडिकल पढ्नलाई किन आरक्षणमा उसले सिट पाउने? के आरक्षण त तरमाराले मात्रै त पाएको रहेछ नि त, क्रिमिलियरले मात्रै पाएको रहेछ नि त। तसर्थ के हो भन्दाखेरि उहाँहरूलाई सामाजिक न्याय दिनलाई हामीले गर्ने काम के हो भन्दाखेरि हामीले स्थानीय तहमै पुगेर उहाँहरूलाई इम्पावर गर्ने हो। इम्पावर भनेको उपचार दिएर औषधि दिएर भन्दा पनि शिक्षाबाट सबभन्दा पहिले इम्पावर गर्नु पर्यो। अहिले हामी न्युजहरूमा खुल्ला प्रतिस्पर्धाबाट चाहिँ लोकसेवाको खुल्ला प्रतिस्पर्धाबाट त्यस्ता अप्रेस्ड कास्टका सीमान्तकृत वर्गहरू पास भएर उत्तीर्ण भएर आउनुभएको छ त। अनि एउटा रिसर्च भएको थियो इन्डियामा कस्तो रिसर्च भयो भन्दाखेरि चाहिँ इन्डियामा चाहिँ कोटा भन्ने चलन छ। त्यसमा चाहिँ यो कोटाबाट रिजर्भेसनबाट जति पनि रिक्रुट भएको थियो, यो 2019 को एउटा रिसर्च हो। त्यो रिसर्चको लामो छ, मैले अहिले सम्झिन सकिनँ। के भन्दाखेरि कोटाबाट आएको क्यान्डिडेटहरूको इफिसियन्सी र पर्फर्मेन्स कस्तो हुन्छ भन्ने विषयमा रिसर्च भएको थियो। त्यो रिसर्च गर्दाखेरि चाहिँ जेनरली नन टेक्निकल लाइनमा काम गर्ने जति पनि क्यान्डिडेटहरू थिए, उनीहरूको पर्फर्मेन्स चाहिँ एकदमै 0 to 3% देखियो, 100मा 0 to 3% मात्रै देखियो। र त्यसपछि टेक्निकल लाइनमा काम गर्नेहरूको चाहिँ फेरि हाई देखिया छ है। जस्तो रेलवेमा काम गर्ने चाहिँ कोटाबाट आएकाहरूको पर्फर्मेन्स चाहिँ अरूको भन्दा एकदम राम्रो देखिया छ। र मैले केही दिन अगाडि मैले न्युज पनि पढ्दै थिएँ, इन्डियामा जति पनि प्राइभेट हस्पिटलहरू छन्, प्राइभेट हस्पिटलहरूमा कोटाको डक्टरहरूलाई लिइँदैन। किन भन्दाखेरि उबाट केही दुर्घटना भयो, कसैको ज्यान गयो भने चाहिँ फेरि अस्पताल बदनाम हुने भएकोले त्यो एउटा न्युज पनि पढेको थिएँ। तर मैले उहाँहरूलाई अन्डर इस्टिमेट गर्न खोजेको होइन। उहाँहरूलाई चाहिएको भनेको के हो भन्दाखेरि शिक्षा हो। र उहाँहरूको लागि जबसम्म हामीहरू बोल्दैनौँ होइन, उहाँहरू मात्रै बोलेर उहाँहरूले केही पनि पाउनुहुन्न। उहाँहरूको लागि हामी बोलिदिनुपर्छ, हामीले एडभोकेसी गरिदिनुपर्छ। उहाँहरूलाई चाहिएको भनेको शिक्षा हो। तर उहाँहरूको आवाज पनि सुनौ एकपटक। उहाँहरू के भन्नुहुन्छ भने नेपाली सेनामा जनजाति अथवा जो हामीले इङ्गित गरेका जात जातिहरूको प्रतिनिधित्व खोइ, प्रतिनिधित्व भए पनि माथिल्लो पोस्टमा खोइ, निजामतीमा खोइ, प्रहरीमा खोइ, राज्यका महत्त्वपूर्ण अङ्गहरूमा खोइ, हामी किन त्यहाँ प्रवेश हुन नपाउने? उहाँहरूले त मधेस आन्दोलन हुँदा समूहगत प्रवेशको समेत कुरा गर्नुभयो, तपाईँले त्यो ख्याल राख्नुभयो होला। उहाँहरू यस्तो आवाज उठाइरहनु भएको छ, हाम्रो प्रतिनिधित्व हुन सकेन भनिरहनु भएको छ, त्यतातिर पनि त सोध्नु पर्ला नि। उहाँहरूको माग एकदम जायज हो। तर के हो भन्दाखेरि हामीले तपाईँले, म एउटा उदाहरण र तपाईँलाई, कति जनजाति सिडिओ छन्, कति जनजाति चाहिँ यो देशमा चाहिँ देश हामीले जातको आधारमा चलाउने हो के? जातको आधारमा चाहिँ हामीले सबै सिडिओ राख्दियौँ, जातको आधारमा सबै हामीले प्रधानमन्त्री राख्थ्यौँ, मन्त्रीहरू राख्थ्यौँ भने देश एकदम समृद्धि भयो, विकास भयो। हामीलाई त इफिसियन्ट मान्छे चाहियो, त्यो जुनसुकै जातको होस्, नेपाली हुनु पर्यो, चाहे त्यो अपाङ्ग होस्, चाहे दृष्टिविहीन होस्,
चाहे त्यो महिला होस् चाहे पुरुष होस्, नेपाली हुनु पर्यो, जुन जातको भए पनि हुन्छ, देशभक्त हुनु पर्यो, उसले देश चलाउने नि त। तर जातको आधारमा चलाउने तर होइन नि जात हामीले। जातिका मान्छेहरू त्यो ठाउँमा प्रतिनिधित्व हुन नपाउ हो, किन त्यसकारण यो राज्यप्रति नेपाली भएर प्रतिनिधित्व गर्नुपर्छ हामीले नेपाली भएर, जातको आधारमा होइन। हामी नेपाली हौँ, नेपाली भएर मेरो प्रतिनिधित्व सधैँभरि गर्नुपर्यो। बाहुन छेत्री र खसहरूले मात्रै त्यसो भए जिम्मा लगाइदिउँ सबै कुरो उहाँहरूलाई। एउटा उदाहरण ब्राह्मणवादी सोच भन्नुहुन्छ क्या उहाँहरू। अझ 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 माथि गएर चाहिँ उहाँहरू के भन्नुहुन्छ भने यसलाई जातीयताको उहाँहरूले लेप लाउनुहुन्छ। अनि यही कुरालाई ब्राह्मणवादी सोच, ब्राह्मणवादी सत्ता, ब्राह्मणवादी राज्य भनेर उहाँहरू आरोप लाउनुहुन्छ। तपाईँ सुनिरहनु भएको छ नि। अब हेर्नुहोस्, अब विश्व पुरा विकास र समृद्धिको बाटोमा लम्केको छ। हामी ब्राह्मणवाद, सामन्तवाद र निरङ्कुश राजतन्त्र, प्रतिगमन, अग्रगमन भनेर यस्तो विषयमा टिप्पणी व्याख्या गरेर बस्छौँ। हामी अगाडि बढ्न सक्दैनौँ। म अघि के भनेर चित्त बुझाइदिनुहुन्छ त उहाँहरूलाई? म एउटा उदाहरण गरेर प्रश्न गर्न चाहन्छु। अहिले समानुपातिकबाट जति पनि प्रतिनिधि सभामा सांसदहरू छन् र यता राष्ट्रिय सभामा समानुपातिकबाट छ, उनीहरूको क्यापेसिटी हेर्नुहोस्, उनीहरूको इफिसियन्सी हेर्नुहोस् तपाईँ है। समानुपातिकमा उहाँहरूले कस्तो मान्छेहरू लगेर लेखेको पढ्न पनि सक्नुहुन्छ। जो लेखेको पढ्न सक्दैन, बोल्न सक्दैन, राजतन्त्र भनेको थाहा छैन, गणतन्त्र भनेको उसलाई थाहा छैन, सङ्घीयता भनेको थाहा छैन, उसलाई एउटा मात्रै कुरो थाहा छ, उसको नेताले हुन्छ भन्यो भने हुन्छ भन्छ, हुँदैन भन्यो भने हुँदैन भन्छ। अनि त्यस्तो सांसद, त्यस्तो नेताबाट मैले शासित हुँदा मलाई कति लाज लाग्छ होला भन्नुहोस् त। तपाईँले जब इनइफिसियन्ट मान्छेलाई, इनक्यापासिटेड मान्छेलाई तपाईँले कुनै जिम्मेवारी दिनुहुन्छ, कुनै ठाउँमा पुर्याउनुहुन्छ भने होइन, त्यहाँबाट चाहिँ ठुलो एकदमै आशा गर्न सकिँदैन। तर उहाँहरूको मतको कदर कसरी गरिनु पर्दछ भन्दाखेरि उहाँहरूलाई सबभन्दा पहिले ग्रासरुट लेभलबाट इम्पावर गर्दै ल्याउनु पर्यो। इम्पावर गर्दै ल्याउनु पर्यो। उहाँहरू जुम्लाबाट आएर, हुम्लाबाट आएर, धनुषाबाट, महोत्तरीबाट कहाँ आएर यहाँ चाहिँ नेपाली सेनामा जहाँ कम्पिटिसन गर्नुहुन्छ, उहाँहरूलाई त्यहीँ क्यापेसिटेड बनाएर ल्याउनु पर्यो। अब अहिले यो सङ्घीयताको वकालत गर्नेहरू जति छन्, उहाँहरूलाई किन गर्न नसकेको होला त? तिमीहरू भोलि नेपाल आर्मीमा जानुपर्छ, नेपाल पुलिसमा जानुपर्छ, निजामती सेवामा जानुपर्छ, तिमीहरूले यो कुरो पढ्नुपर्छ, आऊ तिमीहरूलाई हामी यो ट्रेनिङ दिन्छौँ, तिमीहरूको स्कुलको स्तर हामी सुधार्छौँ, हामी शिक्षकको स्तर सुधार्छौँ। अबको देश भनेको ती अप्रेस सीमान्तकृत जात जातिहरूको लागि हो। तिमीहरू अब अगाडि बढ्नुपर्छ। यी बाहुन क्षेत्रीहरूलाई कम्पिटिसनमा चाहिँ यिनीहरूलाई झारिदिनुपर्छ हामीले भन्न उहाँहरू किन नसक्ने? मेरो प्रश्न यहाँनिर यो तपाईँले किन नसक्ने भनेर प्रश्न उठाउनु भयो नि। यो के साँच्चीकै षड्यन्त्र हो विदेशीहरूको र जात जातिको लडाइँ गराइदिएर? जस्तो तपाईँले सङ्घीयताको कुरा गर्नुभयो, सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र यो नेपालीहरूको माग थिएन, यो नेपालीहरूको चाहना थिएन। यो जति जात जाति मिलेर बसेका थियौँ, हामी कसैको चाहना थिएन। यो कहाँबाट के का लागि आयो त? त्योभन्दा अगाडि तपाईँले एउटा सानो कुरो के गर्नुभएको थियो। हेर्नुहोस्, यो कस्तो हुन्छ भन्दाखेरि नि, तपाईँले घरमा एउटा खाना पकाउने जान्ने मान्छे छ भने उसले खाना सधैँ राम्रो पकाउँछ क्या। एउटा खाना पकाउन नजान्ने मान्छे खाना उसले सधैँ बिगार्छ क्या। यो चाहिँ के भने नेपालको प्रशासनिक संयन्त्रहरूलाई, आर्थिक संयन्त्रहरूलाई भाड्ने, गिजोल्ने एउटा प्रयास पनि हो यो। जस्तो आरक्षण इन्डियामा पनि के थियो भन्दाखेरि 10 वर्षको लागि, 10 वर्षको लागि ल्याइएको थियो। अहिले कन्टिन्यू चलिरहेछ होइन, अहिलेसम्म चलिरहेछ। उनीहरूले चाहेर पनि निकाल्न सक्दैन। किन भन्दाखेरि जातको आधारमा राजनीति गर्नु परेको छ। जातको आधारमा राजनीति गर्नलाई चाहिँ आरक्षण भन्ने शब्द झुन्डाउनु परेको छ। जातको नाममा जुन देशमा जातको नाममा राजनीति हुन्छ, जसले चाहिँ जातीय कुरा गरेर चाहिँ भोट माग्छ, त्यस्तो देशमा समृद्धि र विकास आउँछ जातको आधारमा? त्यो त आउनै सक्दैन नि त। अब सङ्घीयता प्रवर्तकहरू अथवा चाहिँ यो जात जातिको लागि राजनीति गर्नेहरू, अब उहाँहरूले चाहिँ अब जातीय प्रतिनिधित्व मात्रै खोज्नुहुन्छ। के नेपाल सङ्घीयतामा जानु भनेको, नेपाल धर्मनिरपेक्षतामा जानु भनेको दक्षिणी सुडान बन्नु हो, अथवा यो चर्चाको लागि मात्रै गरियो? दक्षिणी सुडानका नागरिकहरूको आजको स्थिति के छ, उनीहरूको रहनसहन कस्तो छ, खानपिन कस्तो छ? बस हामी त सुन्छौँ शान्ति सेनामा गएका सेनाले खाएर फालेको पाउरोटीको टुक्रा, मासुको हड्डी खोजेर खान्छन् भनेर हामी देख्छौँ, हेर्छौँ, सुन्छौँ। त्यो वास्तवमा सत्य हो कि होइन? र हामी के हिसाबले त्यही बाटोमा जाँदैछौँ? र हाम्रो यात्रा त्यतै हो कि यो गफका लागि गफ र विरोधका लागि गरिएको? यो भन्दै सङ्घीयताको कारणले गर्दा हो। जब दक्षिण सुडान बन्यो त्यहाँनिर 32वटा स्टेटहरू थियो, फेडरल स्टेटहरू बनाइयो। अहिले हामी कहाँ 7वटा छ। तर एउटा गरिब राष्ट्रले 32वटा स्टेट त धान्नै सक्दैन थियो।
र त्यसलाई घटाएर के गरियो भन्दाखेरि चाहिँ अहिले 10 वडामा झारिया छ र 2टा एडमिनिस्ट्रेटिभ जोनहरू राखिया छ। अहिले पनि त्यहाँनिर फिजिकल इन्फ्रास्ट्रक्चरहरू केही पनि छैन। एउटा काउन्टी कमिसनरले रुख तल बसेर चाहिँ प्रशासन उसको चाहिँ कार्यालय चलाइरहेको अवस्था हो। अब राजमार्ग नभएको देश हो त्यो त हैन। अब मोटर गाडीको सुविधा त एकदमै कम हुने भयो है। त्यो हुँदाखेरि नेपाल जस्तो गरिब राष्ट्र जसको आर्थिक अवस्था एकदम कमजोर छ र 7-7 वटा प्रदेशमा चाहिँ हामीले त्यहाँका सांसद मन्त्री मुख्यमन्त्रीहरू पालेर बस्नु परेछ भने चाहिँ हामी पनि त अब आर्थिक विचलन अथवा चाहिँ आर्थिक रूपमा चाहिँ धराशायी हुने बाटोमा त हामी लम्केकै छौँ नि त। त्यो त जग जाहेर छ। किनभने आज 7 वटा प्रदेश हुँदैन थियो र 7 वटा प्रदेशको बजेटबाट हामीले नेपालमा कति काम गर्न सक्थ्यौँ होला। स्कुल कलेज हस्पिटल राजमार्ग हरेक कुरामा हामी इन्भेस्टमेन्ट गर्न सक्थ्यौँ। संघीयताको कारणले गर्दाखेरि चाहिँ नेपाल जस्तो सानो देशमा संघीयता राखिसकेपछि त हामी आर्थिक रूपमा टाट पटिल्ने कुरो त छँदैछ। अर्को एउटा कुरो निवेदन गर्न चाहे संघीयता भनेको टुक्रेर रहेकोलाई मिलाउने एउटा मेकानिजम हो हैन। जस्तो अमेरिकामा 50 वटा स्टेटलाई मिलाइयो हैन। अब त्यसै गरी चाहिँ अब पहिले युएसएसआर थियो है, सोभियत सङ्घले चाहिँ सबैलाई मिलाएर सोभियत युनियन बनेको थियो हैन। टुक्रेर रहेकोलाई एक गर्ने चाहिँ त्यसको प्रिन्सिपल हो। हामी चाहिँ एक भएर बसेकोलाई चाहिँ टुक्राउने चाहिँ यहाँ प्रपञ्च गरियो। त्यो प्रपञ्च अब त्यो दिशामा हामी जाँदैछौँ तपाईँले भने कुरा हो। संघीयताको कारणले हामी आर्थिक रूपमा टाट पल्टिने उसमा त जाँदैछौँ। अब अरू पनि विविध कारणहरू छन्। सुडानको यात्रामै जान्छौँ हामी। संघीयताको चाहिँ सेम संघीयतामा त हामी सेम रूपमा सुडालमा। अब तपाईँलाई म यो विषयमा एउटा अन्तिम प्रश्न के सोधेँ भने नि, जस्तो हाम्रो देशबाट सांसदहरू अथवा यो संघीयतामा जानुभन्दा अगाडि पनि पुनर्स्थापित संसदका सांसदहरू अथवा बेला बेलामा त्यहाँको संघीयताको अध्ययन गर्न जाने कुराहरू पनि हामी हेरेर आउँछौँ। त्यहाँको मोडल ल्याएर यहाँ चाहिँ नि इस्टाब्लिस गर्न सकिन्छ कि त्यहाँको तरिका अपनाउन सकिन्छ कि भनेर जानुहुन्छ। उहाँहरू कहाँ गएर हेरेर आउनुहुन्छ? त्यो दक्षिण सुडान चाहिँ जानुभएको छ कि छैन? संघीयतामा गएपछि यस्तो बनिँदो रहेछ भनेर उहाँहरूले त्यो ख्याल गर्नुभएको छ कि छैन? के लाग्छ तपाईँलाई? कहाँ हेर्नुहुन्छ? अनि त्यहाँ संघीयता मोडल ठिक छ, सिङ्गापुर स्विजरल्यान्ड कता हेरेर आउनुहुन्छ? अनि त्यही मोडल जस्तै संघीयताले सबै देश असफल भएका उदाहरण पनि त छैनन् नि। धर्मनिरपेक्षता त के हो त्यो अर्को एउटा छुट्टै विषय होला। गणतन्त्रले सबै मुलुक असफल भएको अवस्था पनि छैन। तपाईँले भनेको जस्तो कि नेपाल सफलतातिर नजाने असफलतातिर मात्रै जाने हो र? होइन, यो संघीयता भन्ने कुरै यस्तो छ, विषय नै यस्तो छ। जस्तो स्विजरल्यान्डमा हेरौँ अथवा जर्मनीमा हेरौँ अथवा अन्य देशहरूमा हेरौँ होइन, उहाँहरूको संघीयता प्र्याक्टिस कस्तो छ त? त्यो कुरो पो उहाँहरूले सिकेर आउने हो त। उनीहरूले चाहिँ उहाँले देशलाई टुक्राइदियो भनेपछि उहाँहरू पनि हारिदिन्छ। त्यसको प्र्याक्टिस कस्तो छ? संघीयतामा गएपछि त्यसलाई कसरी अवलम्बन गर्नुपर्छ, त्यसलाई बजेट कति रिक्वायर्ड गर्दो रहेछ, त्यसको इम्प्लिमेन्टेसन कसरी गरिनु पर्दो रहेछ, यो कुरो हेरेर आउनुपर्ने हो उहाँहरूले। उहाँहरूलाई चाहिँ कुनै एउटा वेस्टर्नले चाहिँ फन्डिङ गर्यो, उहाँहरू जानुभयो, 5-7 दिन बस्नुभयो, आउनुभयो, यहाँ संघीयता इम्पोज गरिदिनु। तर दक्षिण सुडानतिर गएर हेरेर आएपछि हो, म उहाँहरूलाई जो संघीयताको कट्टर समर्थक हुनुहुन्छ, म उहाँहरूलाई तपाईँको कार्यक्रमबाट निवेदन गर्न चाहन्छु, एउटा गरिब राष्ट्र जोसँग बजेट छैन, जसको आर्थिक अवस्था कमजोर छ, जहाँका नागरिकहरूले सामाजिक न्याय पाउँदैनन्, जहाँ औषधि उपचार स्वास्थ्य शिक्षाको व्यवस्था छैन, त्यस्तो राष्ट्र संघीयतामा गइसकेपछि कस्तो अवस्था हुन्छ भनेर कोही हेर्न चाहनुहुन्छ? तपाईँ दिग्गज नेताहरू छन् यहाँ संघीयताको प्रवर्धन गर्ने। बाबुराम भट्टराई विद्वान म उहाँलाई एउटा इकोनोमी क्लासको टिकट काटेर म उहाँलाई साउथ सुडान लगेर ल हेर्नुहोस् संघीयताको उदाहरण कस्तो हुँदो रहेछ भनेर देखाउन जो वकालत गर्नेहरूलाई। म नेपाल जस्तो देशको लागि, नेपाल जस्तो सानो देश जहाँ गरिबी छ, गरिब राष्ट्र हो र हामीसँग आर्थिक अवस्था एकदम कमजोर छ, देशसँग यथेष्ट बजेट छैन, त्यस्तै राष्ट्र सुडानमा संघीयता लादिएपछि के भयो भनेर हेर्न जान चाहनुहुन्छ भने टिकट काट्दिन तयार हुनु। म टिकट काट्दिन तयार छु। अब संघीयताले देश दक्षिण सुडान बन्छ भन्ने त हामीले गर्यो। अहिले तपाईँ नेपाल फर्किनु भएको छ नि, नेपाल आउनुभयो, सुडान पनि तपाईँले हेर्नुभयो, नेपाल त तपाईँ जन्मेकै देश सबै भोगिरहनु भएको छ। अहिलेको राजनीति चाहिँ नेपालको के देखिरहनु भएको छ? संघीयता धर्मनिरपेक्ष र गणतन्त्रले त हामी त्यो बाटोमा जाँदैछौँ, तपाईँले भनिसक्नुभयो।
अब नेपालको राजनीति सुध्रिने हो अथवा अहिलेको नेपालको राजनीतिको यहाँ तपाईँले देख्नु भएको छ नि सडकमा कोही राजावादी छन्, कोही राजा आउनु पर्यो भन्छन्, कोहीले धर्मनिरपेक्षता हुनु पर्यो, गणतन्त्र हुनु पर्यो, सङ्घीयता हुनु पर्यो भन्छन्, कोही चाहिँ होइन हिन्दू धर्म मात्रै चाहिन्छ भनेर कमल थापाले राज संस्था छोडेर गइरहेछन्, कोही के भनिरहेछन्, कोही यही व्यवस्थालाई हामी चाहिँ स्थायित्व दिन्छौँ अब चुनाव गरेर भन्ने। तपाईँले अहिले चाहिँ कसरी हेरिरहनु भएको छ नेपालको? होइन, यो गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयताको कारणले मात्रै देश असफल हुने होइन। उहाँहरूले यही संविधानको चाहिँ पूर्ण कार्यान्वयन गर्ने, जनताप्रति जवाफदेही हुने है, त्यसै गरी चाहिँ भ्रष्टाचार नगर्ने होइन, विदेशीको गुलामी नगर्ने गर्नुभयो भने यही व्यवस्था उत्कृष्ट हुन सक्छ। त्यो सम्भव छ उहाँले त्यो होइन। तर अहिले के छ भन्दाखेरि अहिले मेरो चाहिँ सेल्फ स्टडीबाट म के देख्छु भने कि अहिलेको व्यवस्था र व्यवस्थापक दुवै गलत छन्। अहिलेको व्यवस्था र यो व्यवस्थापकबाट चाहिँ म चाहिँ कोही नेपालमा चाहिँ लिक्वान आउला, कोही माथिर मोहम्मद आउला भनेर म त्यो कल्पना गर्न सक्दिनँ। जस्तो अब तपाईँलाई भनौँ काङ्ग्रेसको सरकार, कम्युनिस्टको सरकार, एमालेको सरकार, माओवादीको सरकार, गठबन्धनको सरकार, भोलि चुनावपछि हङ पार्लियामेन्ट बल्ला, जनताको सरकार कहाँ छ? जनताको सरकार खोइ। सरकार भनेको आम नागरिक, आम जनताको शरीरमा रक्त सञ्चार हुने कुरो हो सरकार भनेको। म यहाँबाट कहीँ पनि निस्क्यौँ मलाई सरकार छ भन्ने आभास हुनु पर्यो। कसैले मलाई गुन्डाले लुट्न सक्दैन, कसैले मलाई दुर्व्यवहार गर्न सक्दैन। मलाई सरकारको प्रेजेन्स चाहिएको छ। मेरो सरकार खोइ, नेपालीको सरकार खोइ, नेपालीको सरकार छैन। सरकार कसको छ त? यहाँ चाहिँ ठेकदारको सरकार हुने, यहाँ व्यापारीको लागि सरकार हुने, यहाँ कार्यकर्ताको लागि सरकार हुने, यहाँ कर्मचारीहरूको लागि सरकार हुने। जनताको सरकार छैन। जनताको सरकार कहाँ छ? कुन मुलुक छ र तपाईँको? जस्तै दक्षिणमा भारत हेरौँ, त्यहाँ पनि भाजपा छ, काङ्ग्रेस आई छ, अरू अरू पार्टी छन्, अहिले त केजरीवाल पनि आएका छन्। जहाँसुकै दलले चुनाव जितेर गएर सरकार बनाउने होइन र भने तपाईँ दलकै खिलाफमा हो? होइन, डेमोक्रेसीको बेस्ट प्र्याक्टिस भनेको यो दलकै हो। सरकार दलको बन्छ, तर जब उसले सरकारको आकार लिन्छ नि, जब सरकार हुन्छ नि, त्यो बेलामा दलको सरकार त हुँदैन, ऊ त नेपालको सरकार हुन्छ, ऊ नेपालीको सरकार हुन्छ। अहिले देउबा सरकार चाहिँ नेपालको सरकार होइन। मलाई यस्तो एउटा नेपाली देखाइदिनुहुन्छ जसले चाहिँ अस्पतालबाट निस्किँदा मेरो औषधिमा मात्रै खर्च भयो सर, मैले आइसियुमा बसेर उपचार गरेँ, मेरो एक पैसा खर्च भएन, यस्तो पो सरकार हुनुपर्दछ त भन्ने एकजना नेपाली मलाई देखाइदिन सक्नुहुन्छ? तपाईँ सिटामोल पाउनु अहिले सिटामोलमा पनि 650 mg जस्तो WHO को स्ट्यान्डर्डमै नमिल्ने कुराहरू उहाँहरू लगाइरहनु भएको छ। मलाई यस्तो एउटा चाहिँ अन्यायमा परेको नेपाली देखाइदिनुहुन्छ जसले अदालतबाट चाहिँ अश्रुधारा निकाल्दै, खुसीको आँसु निकाल्दै आज मैले न्याय पाएँ, मेरो पैसा पनि खर्च भएन, मैले चाँडै न्याय पाएँ अदालतबाट भन्ने एकजना व्यक्ति देखाइदिनुहुन्छ। यिनीहरू त यही अदालत होइन हाम्रो उमाशङ्कर रायलाई थुन्ने 2 करोड राजस्व अपचलन गरेको भनेर यही अदालतले थुनेको होइन? पछि सुप्रिम कोर्टले रिलिज गर्यो उसलाई होइन? खोइ त न्याय पनि छैन। तपाईँको कुनै यस्तो सरकारी अड्डा देखाइदिनुहुन्छ मलाई जहाँ लाइन नबसिकन कसैले चाहिँ काम लिएर आओस्। कसैले भन्नु सरकारी कार्यालयबाट आज मेरो काम कति चाँडो भयो, कस्तो राम्रो सरकार। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रजातन्त्र छ नि यो देशमा, अरू केही नभयो नि। प्रजातन्त्र त लडेर ल्याइदिए, 46 सालमा पनि लडेर ल्याइदिए, 62-63 मा पनि लडेर ल्याइदिए, यिनीहरूले ल्याइदिए होइन। शेरबहादुर देउवा भन्दैछन् केपी ओलीको शासन भनेको कम्युनिस्टको शासन, रुन पनि पाइँदैन। म आएपछि मान्छे रुन पाएका छन्, हाँस्न पाएका छन्, बोल्न पाएका छन्। विश्वले चिन्यो नेपाललाई, आज विश्वले नेपाललाई चिनिरहेको छ। किन 46 साल पछाडि अभिव्यक्ति र विचारको स्वतन्त्रता थिएन र बोल्न पाएको छ उहाँहरू भन्नुहुन्छ? यो हाम्रो शर्माजीको गीतलाई किन तपाईँहरूले बेन्ड गर्नुभएको? प्रकाश सपुतको गीत, प्रकाश सपुतको गीतलाई तपाईँले किन चेन्ज गर्न, पशुपति शर्माको गीतलाई तपाईँ किन बेन्ड गर्न लगाउने? तपाईँ यो सोफिया थापाको गीतलाई किन बेन्ड गर्न लगाउने? विचार र अभिव्यक्तिको स्वतन्त्रता छ भने हिजो भर्खर एमनेस्टी इन्टरनेसनलको रिपोर्ट आएको छ, त्यसमा चाहिँ यो विचार र अभिव्यक्तिको स्वतन्त्रताको बारेमा उसले लेखेको छ। विशेष गरेर सामाजिक सञ्जाल र युट्युबमा आउने कुराहरूमा चाहिँ सेन्सर गरिने, चाहिँ धरपकड गरिने, गिरफ्तार गरिने कुरा भन्ने चाहिँ हिजो एमनेस्टी इन्टरनेसनलको वार्षिक रिपोर्टमा त्यो नेपाल च्याप्टरमा मैले हेरेको थिएँ। भनेपछि कहीँ खुसी हुने कुरा छैन के? नेपाली जनता म खुसी भएर भएन, आम नेपाली जनता खुसी हुनु पर्यो। आम नेपाली जनता कसरी खुसी हुन्छ भन्नुहोस् त? पिउने पानी पाउनु पर्यो, औषधि उपचार पाउनु पर्यो, शिक्षा पाउनु पर्यो, यति 3टा त व्यवस्था गरेको हो। नेपालका पूर्व प्रधानमन्त्रीहरू, कम्युनिस्टका नेताहरू गएर रोल्पामा प्रचण्डले गएर भ्युटार उद्घाटन गरिदिनु भएको छ, जनता खुसी छन्, त्यो उपस्थिति तपाईँ देखिरहनु भएको छ। केपी ओलीले रूपन्देहीमा गएर भ्युटार
अवलोकन गर्नुभएको छ, उद्घाटन गर्नुभएको छ, दूरबीनले हेर्नु भएको छ, तपाईँले देखिरहनु भएको छ। जनताका लागि उहाँहरू त्यत्रा भ्यू टावर संरचना बनाउनु भएको छ। हिजो भीमसेन थापाले धरहरा बनाएको आजसम्म नाम छ, उहाँहरूले भ्यू टावर बनाइदिनु भएको छ, जनता खुसी छन् त, तपाईँ किन देख्नुहुन्न भने के त्यो केका लागि त? मैले पनि भ्यू टावरको फोटोहरू हेरेँ, मेरो दिमागमा के आयो भने यो भ्यू टावर भएको ठाउँमा त्यसरी नै पिल्लर ठटेर माथि एउटा पानीको ट्याङ्की भएको भए कतिजना जनताहरू चाहिँ नेपाली नागरिकहरू लाभान्वित हुन्थ्यो होला त्यो भ्यू टावरको सट्टामा। त्यो ठाउँमा एउटा ट्याङ्की, पानीको ट्याङ्की भएको भए कति गाउँ त्यसबाट लाभान्वित होला। यो किन यस्तो गरेको होला भन्ने पनि सोचेँ। यो एकदम अनुत्पादक खर्च हो। अब भ्यू टावर भनेको दूरबीनबाट के हेर्ने, सशस्त्र द्वन्द्वमा चाहिँ कतिजना मान्छे हामीले मारेछौँ, तिनीहरूको हाड कङ्काल कति देखिन्छ कि भनेर हेर्ने हो कि पहाडतिरबाट? तराईतिरबाट चाहिँ हामीले चाहिँ गरिबीहरू हेरौँ, खाना नपाएका भोका नाङ्गाहरू हेरौँ भनेर त बनाएको हो कि? अब त म त रिकल गर्न चाहन्छु, मैले केटाकेटीमा पढेको राजा महेन्द्र मल्लले चाहिँ त्यो घरको त्यो झ्यालबाट चाहिँ धुरीबाट चाहिँ अरूको घरमा आगो बलेको छ कि छैन, धुवाँ आएको छ कि छैन भनेर, या त त्यो प्रयोजनको लागि हो कि? त्यो प्रयोजनको लागि हो भने त भ्यू टावर ठिकै होला। उहाँहरूले के गर्नुभयो भन्दाखेरि फेरि कङ्क्रिटको चाहिँ रुख बनाउने, कङ्क्रिटको चाहिँ त्यो तुम्बा खाने ग्लास बनाउने, कङ्क्रिटको त्यो सुँगुरको मूर्ति यहाँ उदयपुरमा बनाएको छ त्यो बनाउने, भ्यू टावर बनाउने। हाम्रो प्रोडक्टिभिटी खोइ त, जो त्यो उत्पादनमूलक कार्यमा लाउनु पर्ने। यदि उत्पादनमूलक कार्यमा लगाउन नसकेको भए पनि त्यसबाट स्कुल बन्न सक्थ्यो, कलेज बन्न सक्थ्यो, हस्पिटल बन्न सक्थ्यो, बाटो बन्न सक्थ्यो। मैले चाहिँ पानीको ट्याङ्की क्या त्यो पिल्लर जसरी ठडाएको छ माथि चाहिँ है 50-50 हजार लिटर 1-1 लाख लिटरको चाहिँ पानी ट्याङ्की भएको भए कति लाभान्वित हुने थियो भन्दाखेरि म त्यस्तो कसैलाई बनाउँछु त्यो भ्यू टावरको बजेटलाई चेन्ज गरेर मैले चाहिँ पानी ट्याङ्की बनाएँ भन्ने कोही मेयर अथवा गाउँपालिकाको कोही अध्यक्ष कोही हुनुहुन्छ भने म उहाँलाई भेट्न चाहन्छु। अब नि त्यो भ्यू टावर अनुत्पादक भन्नुभयो, विदेशबाट ऋण ल्याउने भ्यू टावर बनाउने करोडौँका, अनि त्यो भ्यू टावरले उत्पादन केही पनि दिने सम्भावना देखिँदैन। श्रीलङ्काको आर्थिक स्थितिको अहिले यहाँ बडो बयान हुन्छ क्या, एमसिसी रिजेक्ट गर्दा श्रीलङ्का त्यो हालतमा पुग्यो, 1 नम्बरमा त्यो भनिन्छ। 2 नम्बरमा चाइनाले जबरजस्ती बडो म्याक्सिमम ब्याजमा चाहिँ नि ऋण दिँदाखेरि श्रीलङ्काको हालत त्यो भयो भनिन्छ। नेपालमा पनि विदेशबाट पैसा ऋण ल्याउने, उत्पादक क्षेत्रमा नलाउने, अनुत्पादकमा भ्यू टावर बनाउँदा भोलि हामी श्रीलङ्काको बाटोमा जाने त होइन भनेर प्रश्न उठ्न थाल्यो। मैले गभर्नरको एउटा स्टेटमेन्ट पढेको थिएँ, उहाँले पनि चाहिँ त्यो बाटोतिर चाहिँ अवस्थामा सुधार आएन भने हामी जान सक्छौँ भने, किनभने अर्थमा म त्यति धेरै ज्ञान राख्दिनँ। तैपनि विदेशबाट ऋण ल्याएर भ्यू टावर बनाउनु। अब मैले अस्ति भर्खर न्युज पढ्दै थिएँ कि 3 वर्षमा हामीले 9 खरब ऋण लिएछौँ। गएको 3 वर्षमा जम्मा 9 खरब हामीले ऋण लिएछौँ। हामीले एउटा कुरो निवेदन गर्न चाहेँ, मैले मेरो घर चलाउनको लागि म परनिर्भर हुने कि आत्मनिर्भर हुने? म परनिर्भर भएँ भने तपाईँसँग 5,000 रुपियाँ माग्छु, उहाँसँग म 10,000 रुपियाँ माग्छु, अर्कोसँग म फर्निचर माग्छु, अर्कोसँग टेलिभिजन माग्छु। त्यसरी मैले घर चलाएँ भने मेरो घर कति दिन चल्छ? म त आत्मनिर्भर भन्नु पर्यो नि। मलाई यस्तो सरकार नेपालमा चाहिएको छ जसले आत्मनिर्भर नेपाल बनाउन सकोस्, परनिर्भर होइन। हामीलाई चाहिने वस्तुहरू यही उत्पादन गरौँ। दुर्भाग्य केही उत्पादन हुन्थ्यो, उहाँहरूले त्यो पनि बेचिदिनु भयो। अब समस्या मात्रै श्रीराम अधिकारीले अगाडि थुपारिदिनु भयो, समाधान केही छैन तपाईँसँग? के गर्दा देश बन्छ, के गर्दा अहिलेको यो दलदलबाट निकाल्न सकिन्छ? चुनाव नजिकिँदैछ, वैशाख 30मा चुनाव छ, फेरि चुनिएर आउने उहाँहरू नै होला। अब के छ त तपाईँसँग? त्यो कुनै सूत्र छैन? 2+2 = 4 भने जस्तै यी समस्याको समाधान गर्ने कुनै उपाय छैन? तपाईँ त्यत्रो वर्ष विदेशमा पनि बसेर आउनुभयो। होइन, यस्तो हुन्छ, समस्याको समाधान गर्नलाई समस्याको पहिले पहिचान हुनुपर्दछ। तपाईले समस्याको पहिचान नगरिकन पहिचान त तपाईले गर्दिनु भयो त सबै कुरा। अनि यी मात्रै पहिचान होइन नि, यी सबै कुराहरू अन्तमा गएर जोडिने कहाँ हुन् भन्दाखेरि नागरिकको सुरक्षा, नागरिकको शिक्षा, नागरिकको स्वास्थ्य, नागरिकको रोजगारी, यीसँग गएर जोडिने हुन्। अब 46 सालदेखि आएर अहिलेको 78 सालसम्ममा हामीले पटक पटक एउटै व्यक्ति एउटै मान्छेलाई भोगिरहेका छौँ होइन। जबकि उहाँहरूले हामीलाई केही पनि एउटा मैले यस्तो नेता भेटिनँ जसले चाहिँ मेरो राष्ट्रप्रति प्रेम छ, मेरो शरीर भनेको नेपालीत्व भएको हो, नेपाल भएको हो, म नेपाललाई माया गर्दछु, म नेपाली जनताको समृद्धि चाहन्छु, त्यसको लागि म आफ्नो जान निछावर गर्न चाहन्छु भन्ने कोही नेता छ? उहाँहरू त के हो भन्दाखेरि
कार्यक्रम गर्नुहुन्छ, पार्टीको बैठक गर्नुहुन्छ, एकले अर्कोलाई गाली गर्नुहुन्छ, एकले अर्कोलाई सटाएर गर्नुहुन्छ। मलाई यस्तो एउटा नेता चाहिएको छ जसले भन्नुहोस् म देश बनाउँछु, मसँग देश बनाउने 10 वर्षको यो खाका छ, मसँग 10 वर्ष देश बनाउने यो खाका छ, यो डिजाइन छ, मेरो प्रायोरिटी भनेको यो हो। 1 नम्बर शिक्षा, 2 नम्बर स्वास्थ्य, 3 नम्बर रोजगारी, 4 नम्बर भौतिक पूर्वाधार, 5 नम्बर यो भन्ने कोही नेता छ यस्तो मेरो यो प्रोग्रामको 10 वर्षमा मेरो आर्थिक स्रोत यो हुनेछ भन्ने कोही छ? त्यस्तो नेता मलाई एकजना देखाइदिनुहोस् न, म त सलाम गर्न चाहन्छु त्यस्तो नेतालाई। अब उहाँहरूसँग भिजन, मिसन, आइडिया, गोल, अब्जेक्टिभ देशको लागि केही पनि छैन। उहाँहरू पार्टीको कार्यक्रम गर्नुहुन्छ, कुनै पार्टीको कार्यक्रममा, कुनै संसदको बैठकमा भ्रष्टाचारको विषयमा चर्चा भएको सुन्नुभएको छ? हामीले चाहिँ गल्फ कन्ट्री चाहिँ अब नेपालीहरूलाई पठाउन छोडौँ, हामी उत्पादनमूलक उद्योगहरू यहाँ खोलौँ। अहिले महालेखा परीक्षकबाट आएको जुन बेरुजी छ त्यसलाई कसरी उठाउने? अहिले चाहिँ व्यापारीहरूले चाहिँ बत्तीको मात्रै पैसा तिर्न कति खरब रुपियाँ बाँकी छ। ट्याक्सले मान्छे मर्न लागिसक्यो, हेर्नु त घाटी निमुठेको छ। हेर्नु, तपाईँले नेपालमा एउटा मात्रै कुरोमा ट्याक्स तिर्नुहुन्न, त्यो भनेको यो हावा हो हामीले सास फेरिरहेको। अरू हरेक कुरोमा तपाईँले ट्याक्स तिर्नुभएको छ। तपाईँले लगाएको चस्मामा ट्याक्स छ, कोटमा ट्याक्स छ, तपाईँको क्यामेरामा ट्याक्स छ, तपाईँको गाडीमा ट्याक्स छ, तपाईँ बाटोमा हिँडेको रोडमा ट्याक्स छ, यहाँसम्म कि तपाईँले मोबाइलमा रिचार्ज गर्नुभयो भने त्यसमा पनि ट्याक्स छ। तर एउटा फन्नी कुरो तपाईँलाई गरिदिउँ कि नेपालमा एउटा मात्रै वस्तुको मूल्य विगत 20-25 वर्षदेखि बढेको छैन, त्यो भनेको त्यही 100 रुपियाँको रिचार्ज कार्ड हो। 100 है, त्यो चाहिँ अब 20 वर्ष अगाडि पनि 100मा पाउँथ्यो। हरेक कुराको मूल्य बढेका छन्, होइन। समयअनुसार मूल्य बढ्छ। समयअनुसार मूल्य बढ्दाखेरि चाहिँ रोजगारी पनि त सिर्जना हुनु पर्यो नि। प्रत्येक 2-2 वर्षमा बजेट आउँछ, कर्मचारीको तलब बढाइन्छ। म पनि कुनै जमानामा चाहिँ अर्थ मन्त्रालयबाट ठेकिएको तलब खान्थेँ है। तर तलब बढिसकेपछि निजामती कर्मचारीको जिम्मेवारी बन्नुपर्छ कि पर्दैन? तपाईलाई इफ आई पे यू मोर, यू हैव टू वर्क मोर हार्ड, मोर प्रोफेसनली, हैन? तपाईको जिम्मेवारी बढ्दैन। अनि के भन्दाखेरि निजामती कर्मचारीले तपाईले राजनीति गर्न दिने, तपाईले डाक्टरलाई राजनीति गर्न दिने, तपाईले इन्जिनियरलाई राजनीति गर्न दिने, तपाईले ट्रकका ड्राइभरहरूलाई राजनीति गर्न दिने, तपाईलाई यस्तो कुनै इन्डिपेन्डेन्ट मान्छे तपाईँ नेपालमा भेट्नुहुन्न जो कुनै न कुनै राजनीतिक दलसँग आबद्ध भएको नहोस्। राजनीतिक यति नै धेरै भयो, त्यो एनिथिङ टु मच इज ब्याड। त्यो त्यति धेरै राजनीति हामीले आवश्यक छैन। यो राजनीति ट्रेड युनियन मजदुरहरूलाई मात्रै दिनुपर्छ, बाँकी जति पनि यो पेसागत सङ्घ सङ्गठनहरू छन् यिनीहरूको सबै त्यो चाहिँ खारेज गर्नुपर्छ भन्ने मान्यता। अब तपाईँले यो देखिरहँदा केही मान्छेहरूसँग मैले कुरा गरेँ, सकारात्मक कुरा पनि छ, जस्तो राजनीति पात्रले बिगारे, प्रवृत्तिले बिगारे, प्रणालीले बिगार्यो भनेर हामी आरोप लाउँछौँ, होइन? यो काहीँ पनि बिग्रेको छैन। आफूले आफ्नो ठाउँबाट ड्युटी गर्दै जाउँ, त्यो अटोमेटिक राम्रो हुँदै जान्छ। 100मा 100 राम्रो भएर काम गरौँला भन्ने भने देश कहिल्यै भन्दैन। बाइडेन पनि 32 लक्षणले युक्त छैनन्, सी जिनपिङ पनि 32 लक्षणले युक्त छैनन्। जहाँ जहाँ विकास भएको छ त्यहाँ यस्तै अब्स्ट्याकलको बिचबाट विकास भएको हो। अवरोध हुँदै गर्छ, विकास गर्दै जाउँ, अन्तमा सबै राम्रो हुन्छ भन्नेहरू पनि हुनुहुन्छ। तपाईँले त केही कतै पनि राम्रो देख्नु भएन। होइन, मैले राम्रो पनि देखाएको छु। यही व्यवस्थाबाट, यही नेताजीहरूबाट, यही राजनीतिक दलहरूबाट उहाँहरूले इमान्दारितापूर्वक राजधर्म निभाइदिनुहोस् न, कसैले क्वेसनै गर्दैन नि। होइन, उहाँहरूले ननिभाए पनि हामी आउनु पर्यो जबरजस्त। अब होइन, यदि उहाँहरूलाई तपाईँले भन्नुभयो सी जिनपिङको कुरो गर्नुभयो, जो बाइडेनको कुरो गर्नुभयो, उहाँहरूको त सल्लाहकारहरू छ नि त, उहाँहरूको सल्लाहकारहरू छ नि त। यहाँ त हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि अर्थमन्त्रीले आफ्नो भाइ भतिजाहरूलाई एडभाइजर राख्ने, अर्को मन्त्रीले आफ्नो भाइ भतिजाहरूलाई एडभाइजर। एक्सपर्टको एडभाइस त लिनु पर्यो नि, एक्सपर्टको एडभाइस अनुसार चल्नु पर्यो नि। अब्दुल कलाम भारतको प्रेसिडेन्ट भइसकेपछि एकजना रिपोर्टरले अब्दुल कलामलाई सोधेको थियो, तिमी त साइन्टिस्ट मान्छे, त्यो पनि मिसाइलको एक्सपर्ट, त्यो राष्ट्रपति भनेको कम्प्लिटली कन्स्टिट्युसनल पद हो, तिमी कसरी चलाउँछौ यसलाई? तिमीलाई त संविधानको ज्ञानै छैन, कानुनको ज्ञानै छैन, तिमी त एउटा त वैज्ञानिक मान्छे। भन्दाखेरि उसले के भन्यो भन्दाखेरि चाहिँ मलाई मेरो सल्लाहकारबाट चलाउँछु, मलाई सल्लाह दिन्छन् त्यो सल्लाह अनुसार गर्नु। उसलाई सल्लाह दिने कस्तो पर्फेक्ट मान्छेहरू रहेछ त, हेर्नुहोस् त। हामी कहाँ सल्लाह नै लिँदैन, हामी कहाँ एक्सपर्ट नभएको हो र? पात्र खराब कि प्रवृत्ति प्रणाली को खराब त? हामी कहाँ होइन, कुनै ठाउँमा पात्र खराब छ, कुनै ठाउँमा प्रवृत्ति खराब छ। हिन्दू राष्ट्रको कुरा पनि गर्न थाले मान्छेले,
के राष्ट्र संस्था र हिन्दू राष्ट्र नभएर सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्र मात्रै भएर यो देश बिग्रिया हो? राष्ट्र संस्था र हिन्दू राष्ट्र आउँदा बित्तिकै देश बन्छ? त्यो त म पनि कल्पना गर्न सक्दिनँ, किनभने राजा आयो भने राजासँग कुनै जादुको छडी त छैन कि एकैपल्ट उसले देशमा समृद्धि होस्। अहिले हामीका सबभन्दा कमजोरी भएको के हो भन्दाखेरि यो सबै कुरोको जड चाहिँ म एउटा राष्ट्रियतासँग पनि जोड्न चाहन्छु। नेपालीहरूमा राष्ट्रियता भन्ने कुरो साह्रै कमजोर भयो। मलाई यस्तो एउटा टेलिभिजन च्यानल देखाइदिनुहोस्, यस्तो एउटा एफएम स्टेसन देखाइदिनुहोस् जसले चाहिँ म रक्त हुँ यो देशको, म भक्त हुँ यो देशको भनेर गीत बजाइदियोस्। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली भन्ने गीत। के त्यो गीत राजाको गीत हो र? त्यो त हामीले केटाकेटीदेखि पढ्दै आएको सुनेको छैन। जुन गीतले राष्ट्रियताको जगेर्ना हुन्छ, देशभक्ति सिर्जना गर्छ, त्यस्तो गीतहरू बजाइँदैन। नेपालको झन्डा प्रत्येक रेस्टुरेन्टमा, प्रत्येक एउटा सार्वजनिक बसमा, प्रत्येक सरकारी कार्यालयमा, प्रत्येक सुपरमार्केटमा, प्रत्येक डिपार्टमेन्टल स्टोरमा हुनुपर्ने होइन। किन राष्ट्रियतालाई कमजोर बनायो? राष्ट्रियता कमजोर भएपछि मान्छेमा देशप्रतिको माया हुँदैन, देशमा बस्नुपर्छ भन्ने कुनै उसको इच्छा आकाङ्क्षा नै हुँदैन। अहिलेको +2 पढेको बच्चाहरू अहिले विदेश जान खोज्छन्, किन देशप्रति माया छैन, देशमा केही गरौँ भन्ने भनेपछि सबैभन्दा पहिला देशप्रति भक्तिभाव जब हो, देशभक्तिको भावना आउनु पर्यो, देशलाई प्रेम गर्नु पर्यो। यो मेरो पनि देश हो, देशभक्ति सबभन्दा पहिले। देशभक्ति के कसमा आउनु पर्यो भन्दाखेरि नेतामा आउनु पर्यो। एउटा उदाहरण म तपाईँलाई फेरि दिन चाहेँ। जब यो नदी यदि गएर समुद्रमा मिसिसकेपछि नदीको अस्तित्व हुँदैन, केही पनि अस्तित्व के को हुन्छ? समुद्रको हुन्छ, सागरको अस्तित्व हुन्छ। त्यसै गरी फुलको अस्तित्व त्यतिखेर मर्छ जब फुलले चाहिँ महको रूप धारण गर्दछ। अब नेताको अस्तित्व त्यतिखेर मर्दछ, त्यतिखेर विलीन हुँदछ जब उसले चुनाव जित्दछ। त्यो उसको पछाडिको ब्याकग्राउन्ड, त्यो फ्ल्यासब्याकमा पनि उसलाई कहिले पनि आउँदैन, फ्ल्यासब्याकमा पनि आउँदैन। यति हेर्नुहोस्, म नेपालको लगभग त्यो बेलामा 75 वटा जिल्लामा 68 वटा जिल्लामा सायद कारागार थियो होला, म लगभग 50 वटा कारागार पुगेको हो है। अनि म सोच्थेँ क्या, यत्रो नेताहरू यही कारागार बसेर आए, कमसेकम सबभन्दा पहिले त यिनीहरूले जेलबाट निस्किने बित्तिकै कारागारको भौतिक अवस्थाको सुधार गर्नुपर्ने थियो होला भनेर म मनमा नै कल्पना गर्थेँ। त्यसै गरी सुनलाई बुझिसकेपछि तपाईँले सुनबाट बनेका प्रत्येक गहनाहरूलाई बुझ्न सक्नुहुन्छ। माटोलाई बुझिसकेपछि तपाईँले माटोबाट बनेका प्रत्येक भाँडाकुँडाहरू बुझ्न सक्नुहुन्छ है। नेतालाई बुझ्नु पर्यो, नेतालाई बुझिसकेपछि होइन तपाईँ सबै देशको बारेमा बुझ्नुहुन्छ। तर त्यो नेताले जनतालाई कहिले पनि बुझ्दैन, कहिले पनि बुझ्ने प्रयासै गर्दैन। त्यसकारण यो स्थिति सिर्जना भएको छ हो अहिलेको। धेरै कारणहरू छ, तीमध्ये यो पनि एउटा हुनसक्छ। अब म अन्तिमतिर छु। तपाईँले अहिलेका प्रधानमन्त्री शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड, राजेन्द्र लिङ्गदेन, माधव नेपाल यी पात्रहरूबाट देश समृद्ध हुने सम्भावना देख्नुहुन्छ अथवा यिनको विकल्पमा अरू कुनै पात्रहरू ल्याउनु पर्ने हुन्छ? अब यो धेरै गाह्रो क्वेसन हो, इट्स रियली डिफिकल्ट क्वेसन टु मी होइन। अब कसैको व्यक्ति विशेषलाई लिएर, तर के छ भन्दाखेरि जबसम्म नेताहरूमा देशभक्ति हुँदैन, राष्ट्रप्रेम हुँदैन र जनताप्रति माया हुँदैन होइन, तबसम्म त देश बन्दैन। अब यी व्यक्तिहरूबाट अब पटक हामीले परीक्षण गरेका हौँ, पटक हामीले टेस्ट गरेका हुन्, फेरि पनि उहाँहरूले चाहिँ अब चाहिँ सुध्रिनु होला, अब चाहिँ देश विकास होला भन्ने चाहिँ एउटा आशा गर्न सकिन्छ, तर विश्वास गर्न सकिँदैन। र अहिले नयाँ कुरो तपाईँले लिङ्गदेनहरूको कुरा गर्नुभयो। अब कस्तो छ भन्दाखेरि नि, अब नेपाली जनताले पनि विकल्प चाहेका हुन्, विकल्प नचाहेका होइनन् है। अब नेपाली जनताहरू फेरि अन्तमा गएर दबावमा, अभावमा, प्रभावमा परेर मतदान गर्दछन्। प्रत्येक मतदानमा यही हुने कुरो भयो। अब उनीहरूसँग विकल्पै छैन। जस्तो मानिलिउँ भोलिको डेटमा एउटा प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन भयो, प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन हुने भयो भने अहिले तपाईँले जतिवटा जो प्रधानमन्त्री हुन योग्य मान्छेहरू छन्, पहिले भइसकेका छन् अथवा हुनेवाला छन्, ती सबैलाई उठाउनुहोस् चुनावमा। त्यसपछि तपाईँ पनि चुनावमा उठ्नुहोस्, म पनि चुनावमा उठ्छौँ। जनताले विकल्प पाउँछ, कि त तपाईँ पाउँछ कि त म पाउँछ। हुनसक्छ
भोलि देशको प्रधानमन्त्री तपाईँ प्रत्यक्ष निर्वाचित हुनसक्छ। म विकल्प अहिले के छ भन्दाखेरि अब विकल्पै छैन, पब्लिकसँग विकल्प त्यही नेतालाई बाध्य भएर भोट हाल्नुपर्ने व्यवस्था छ, के अरे अवस्था छ। तर उहाँहरू दबावमा अभावमा प्रभावमा पनि भोट हाल्नुहुन्छ, किनभने अब नेपाली मतदाताहरू सचेत मतदाता होइनन्। उहाँहरूलाई भिडले जता लग्यो, पैसाले जता लग्यो है, उसको मुखियाले उसको नेतालाई जता लग्यो त्यतै जाने हुन्। सचेत मतदाताको अहिलेसम्म नेपालमा कम छ। यसपटक पनि सचेत अब लास्ट इलेक्सनको कुरा गर्छु। लास्ट इलेक्सनमा यी काठमाडौँको मेयरको कुरा गर्दाखेरि यहाँ थुप्रै मेयरका आकाङ्क्षीहरू थिए होइन, तर यति सचेत मतदाता हुँदै पनि उत्कृष्ट व्यक्ति चयन, उत्कृष्ट उम्मेदवारहरू पनि त्यहाँ थिए, उनीहरूलाई चयन गर्न सकेनन्। कृष्ण प्रसाद भट्टराईलाई पनि हराउने उनीहरू नै हुन्। एकजना वृद्ध एकजना नेता बलबहादुर राई के नाम हो खोटाङतिर कताको, उहाँहरूलाई पनि यता वृद्ध हुनुहुन्थ्यो, उहाँलाई पनि हराए। नानीमैया दाहाललाई जिताउने पनि उहाँहरू नै हो, सबै काठमाडौँले गर्छ। काठमाडौँले गर्छ। हस्, समय दिनुभयो। सुडानदेखि नेपालसम्म र नेपालदेखि सुडानसम्म तपाईँले देखेका भोगेका कुराहरू र नेपाली राजनीतिमा तपाईँले देखेका भोगेका कुराहरू आम दर्शकलाई जानकारी गराइदिनु भयो। समय र संवादका लागि तपाईँलाई हार्दिक धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई केही व्यक्तिगत विचारहरू राख्ने मौका दिनुभएकोमा।